दर्शकबिन नमस्कार। दाङ पहिचान अनलाइन खबर प्रणालीद्वारा सञ्चालित राप्तीपहिचान.com को राप्ती पहिचान टिभीमा हामी फेरि आज तपाईहरुको माझमा साता बहस लिएर आएका छौं। यो साता बहसमा हामीले खासमा नेपालको राजनीतिक परिवेश भित्र विकसित भएका नयाँ घटना परिघटना र समाजमा विकसित भएका नयाँ घटना परिघटनाका बारेमा खासमा विश्लेषण गर्ने विश्लेषकहरुसँग बहस गर्ने गरेका छौं। आजको बहसमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बलबहादुर ओली शीतललाई निम्ति आएका छौं। म सबभन्दा पहिला हाम्रा पाहुना बलबहादुर ओली शीतलजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद यज्ञजी र तपाईको राप्ती पहिचान.com लाई पनि धन्यवाद छ। के गर्दै हुनुहुन्छ? आराम सन्तोष हो? जिउलाई कस्तो छ तपाईको? अहिले सन्चै हुनुहुन्छ? कस्तो हुनुहुन्छ? एकदम ठीक छ। ठीक हुनुहुन्छ? ठीक छ। अब यो राप्ती पहिचान टिभीको साता बहसमा अब निम्तो स्वीकार गरेर आउनुभयो। अलिकति अब यो तपाईको पार्टी अब नेपाल कम्युनिस्ट पार्टी भन्ने नामको पार्टीको तपाई केन्द्रीय सदस्य पनि हैन? अब यो अलिकति यो कम्युनिस्ट आन्दोलनकै पेरिफेरीमा रहेर एउटा बहस गरौँ न त। यो बहस गर्ने क्रममा म तपाईलाई के भन्छु भने यो 2006 सालमा जन्मिएको नेपाल कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट आन्दोलन भनौँ है, नेपाल कम्युनिस्ट पार्टी पनि नेपाल कम्युनिस्ट आन्दोलन 2078 सालमा पुग्दा 72 वर्षको उमेरमा नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको नेपालको कम्युनिस्ट आन्दोलन कस्तो बन्यो त भन्नुहुन्छ? गन्तव्य हराएको बाटोमा हिँडिरहेको जस्तो देखियो कि। जस्तो कसैले अब जब भन्ने, कसैले 21औं शताब्दीको चाहिँ जनवाद भन्ने, कसैले चाहिँ साम्यवाद भन्ने, कसैले चाहिँ अब वैज्ञानिक समाजवाद भन्ने। आखिर यो मतलब यसले यो के देख्नुहुन्छ? यो कतै यो गन्तव्य हराएको बाटोमा हिँडिरहँदा नेपालको कम्युनिस्ट कहाँ पुग्ला, कहाँ पुग्ने संकेत देख्नुहुन्छ तपाईले? केही अलिकति भनिदिनुस् न। अब यो 2006 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टी उद्देश्यको हिसाबले त्यो अत्यन्तै सुन्दर उद्देश्य र नेपाली जनता र विश्वकै जनसमुदायको एउटा आमूल परिवर्तनको साम्राज्यवाद पुँजीवादले विभिन्न मुलुकहरूलाई खाइराखेको बेलामा एउटा उन्नत प्रकारको व्यवस्था स्थापना गर्ने एकदम स्वच्छ र राम्रो उद्देश्य ल्याएर नै त्यो कम्युनिस्ट पार्टी नेपालमा 6 सालमा स्थापना भएको हो। त्यसका विभिन्न चरणहरू पार गरे। कम्युनिस्ट आन्दोलनले कयौं धेरै ठुला परिवर्तनहरू पनि गर्यो, तर त्यो कहीँ पनि पुरा भएन। अहिलेसम्म 78 तपाईले भन्नुभयो 78 सम्म आउँदाखेरि कम्युनिस्ट विचारबाट उठाएका कुराहरू कहीँ पनि पुरा भएनन्। पुरा नभइसकेपछि हामीले आफै 52 सालमा जनयुद्धको सुरु गर्यौं। जनयुद्धको सुरु गर्ने बेलामा मूल कुरा के थियो भन्दाखेरि दुईटा कुरा थिए। एउटा नेपालमा त्यति बेला राजतन्त्र थियो, राजतन्त्रको अन्त्य र अनि त्यसपछि गएर संसदीय व्यवस्थाको अन्त्य। यो दुईटा वस्तुको अन्त्य गर्ने त यसकै फेमभित्र अरू चिजहरू पनि थिए, तर मूलभूत रूपमा यो दुईटा चिजको अन्त्य गर्ने भनेर चाहिँ जनयुद्ध अगाडि बढ्यो। र जनयुद्धमा कयौं तपाईलाई थाहा छ, सबै नेपाली जनतालाई थाहा छ, नेपाली जनताको सहयोग समर्थन, नेपाली जनताको लगानी योगदान बलिदानबाट हामीले जनयुद्धमा करिब 12,000 को हाराहारीमा शहीदहरू पनि जन्मायौं। तर अन्तमा आउँदाखेरि जब पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी, हामी त्यति बेलाको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्ति प्रक्रियामा प्रवेश गर्यो। त्यति बेलाको मूल नेतृत्व नामै भन्दा पनि हुन्छ पुष्पकमल दाहाल प्रचण्ड वैचारिक विचलन भइसकेपछि हामीले फेरि यो त वैचारिक विचलन नै हो भन्ने ठहर गर्दै उहाँहरूसँग सम्बन्ध विच्छेद गरेर उहाँहरूले खरानीमा मिसाएको कम्युनिस्ट पार्टीको झण्डा हामी अहिले उठाएर आएका छौं। तपाईले यो यस्तो प्रकारको किन भइरहेछ भन्ने जहाँसम्मको प्रश्न हो। कम्युनिस्ट विचार रहँदासम्म मान्छे कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्छ। कम्युनिस्ट विचारबाट विचलित भयो भनेपछि अब त्यो संसदीय ढर्रातिर जान्छ।
अनि क्रान्तिकारी धारहरू बचेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछ। यही कुरा हो कि आज हामी एउटा नमुना प्रमाणको रूपमा कम्युनिस्ट आन्दोलनलाई हाम्रो पार्टीले अगाडि बढाइराखेको छ। त यो विजयसम्म पुग्छ, यो विजयसम्म पुग्छ। यो यसको गन्तव्य भनेको विजयसम्म पुग्ने हो। पुग्ने नै हो। नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने, जनताका घाँसपास कपास के अरे एउटा रोजगारी सबैको ग्यारेन्टी गर्ने प्रकारको वैज्ञानिक समाजवादमा पुग्ने नै हो। यो पुग्छ। हजुरलाई धन्यवाद। यो अलिकति चाहिँ कम्युनिस्ट आन्दोलनको बारेमा पनि कुराकानी गर्नु तपाईँ हामीले। अब अहिले नेपालमा खासमा अब तपाईँको पार्टीले पनि सडकमै उत्रेर विरोध गरिरहेको, आन्दोलन गरिरहेको विषय भनेको के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी परियोजनाको विरुद्धमा तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ। निरन्तर आन्दोलनमा हुनुहुन्छ होइन। नेपाल बन्दको कार्यक्रमसम्म घोषणा गर्नुभयो, सफल पार्नुभयो। यो एमसिसी खासमा यो एमसिसी नेपाल खान आउन लाग्या हो कि वा एमसिसीको हाउगुजुले नेपाल खान लाग्या हो? यो अलिकति नेपाली जनतालाई अथवा तपाईँलाई अहिले सुनिरहेका हेरिरहेका दर्शकहरूलाई, श्रोताहरूलाई, बुद्धिजीवीहरूलाई अलिकति भनिदिनुहोस् न, केले खान लाग्यो? एमसिसीले नेपाल खान लाग्यो या हाउगुजीले नेपाल खान लाग्यो? एमसिसीको हतियारबाट नेपाल खाने उद्देश्यमा नै नेपालमा एमसिसी प्रवेश गर्दैछ। अब यो एमसिसी भनेको के हो भन्दाखेरि अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीतिको अभिन्न अङ्ग हो। मैले फेरि भनौँ, एमसिसी भनेको अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अभिन्न अङ्ग। यो हिन्द प्रशान्त रणनीति भनेको के हो भने अमेरिकाले एसिया, दक्षिण एसियालाई आफ्नो कन्ट्रोलमा राख्ने, विश्वमा आफ्नो कन्ट्रोलमा राख्ने, त्यो सैन्य शक्तिद्वारा आफ्नो कन्ट्रोलमा राख्ने जुन धृष्टता के अरे एउटा देखाउँदै आइराखेको स्थिति छ। यी घटनाहरू दक्षिण एसिया र पुरै एसियामा पनि चाहिँ यस्ता घटनाहरू देखा परिराखेका छन्। तर नेपालमा अहिले एउटा चाहिँ आर्थिक प्रलोभनमा नेपालीहरूलाई अथवा शासकहरूलाई भुलाएर चाहिँ जो यो एमसिसी यहाँ ल्याउँदैछ, यसको उद्देश्य भनेको के छ भन्नुहुन्छ भने 2-3-4वटा मुख्य उद्देश्य छन्। नेपालमा विभिन्न प्रकारको खनिज पदार्थ छ, त्यो नेपाललाई नाङ्गो बनाएर खनिज पदार्थ आफूले उपयोग गर्ने, आफूले लैजाने एउटा यो उद्देश्य राखेको छ। दोस्रो कुरा, अहिले विश्व बजारमा अमेरिका पनि के अरे अमेरिकाको सँगसँगै विश्व बजारमा चाइना एउटा महाशक्तिको रूपमा उदय भएको अवस्था हो। त चाइनाका विरुद्ध उसले मूलभूत रूपमा चाइनाले उत्पादित सामानमा विश्व बजार व्यवस्था जुन ढङ्गले फैलाउँदै गइरहेको छ, यसलाई रोक्न चाहन्छ। यो रोक्न चाहने बेला उसले अनेकौं प्रकारका उपायहरू गरेर पनि त्यो केही नलाएपछि उसले अन्तिममा सैन्य शक्तिद्वारा कन्ट्रोल गर्न चाहन्छ। त उसले त्यसकारण चाइनाका विरुद्ध आउनको लागि पनि नेपालमा उसले एउटा आफ्नो सैन्य अड्डा खडा गर्न चाहन्छ। त्यस्तो अवस्थामा नेपालीको हालत के हुन्छ भन्दाखेरि त्यो नेपालको भूमि एउटा रणमैदानमा परिणत हुने खतरा हुन्छ। त्यो कुरा, दोस्रो कुरा त्यो गर्दैछ। तेस्रो कुरा के छ भन्नुहुन्छ भनेपछि नेपालको कानुनमाथि अमेरिकाको कानुन हाबी गराउने भनेर सम्झौताका कैयौं बुँदाहरूमा त्यो कुरा आएको छ। त्यो नेपालको कानुनमाथि उसको अमेरिकी कानुन हाबी बनाउने, नेपालको अर्थतन्त्रमाथि अमेरिकाको अर्थतन्त्र हाबी बनाउने र नेपालका कैयौं प्रकारका कुराहरूमा सबै अमेरिकाको एउटा नीति, नियम, कानुन हाबी गराउने गरिकन नेपाललाई निल्ने प्रकारले आएको हुनाले यसको विरुद्धमा हामी लागिराखेका छौँ। र यसको विरुद्धमा मात्रै होइन, हामी नेपाल बन्दको कुरा तपाईँले गर्नुभयो, नेपाल बन्द भयो, यो भइसक्यो, यस्तो कुरा होइन। हामी यसको विरुद्धमा निरन्तर सङ्घर्षमा अगाडि बढ्दैछौँ र बढ्नेछौँ र यसलाई हामीले खारेजी गरेर चाहिँ छोड्ने उद्देश्यसहित हामी सङ्घर्षमा हुनुहुन्छ हो। अब यही एमसिसीकै पेरिफेरीमा रहेर अझै पनि कुराकानी गरेर त बलबहादुरजी,
जस्तो अब एमसीसीको विरोध कतिपय विश्लेषकहरू के भन्छन् भनेपछि यो खासमा एमसीसीको विरोध गर्नेहरू जो विरोध गरिरहेका छन् यसमा पनि त्यो सत्यतामा आधारित चाहिँ देखिन्न यो विरोध हैन, यो सत्यतामा आधारित देखिन्न, यो अर्धचेतमा अब यो एउटा डोरीलाई चाहिँ सर्प देखा जस्तो खालको मात्रै उनीहरूको त्यो खालको विरोध देखिन्छ भन्ने पनि विश्लेषकहरू भन्छन्। के हो तपाईहरुलाई के लाग्छ, तपाईहरुको सत्यता के आधारमा तपाईहरुको आन्दोलन चाहिँ यो नेपाली जनताका लागि, नेपाल राष्ट्रका लागि चाहिँ हित हुने खालको हैन अथवा संरक्षण गर्ने खालको के आधारहरू दिन सक्नुहुन्छ? तपाईले सुन्ने गरेका विश्लेषकहरूको विश्लेषण एमसीसी त्यस्तो केही होइन भन्ने प्रकारको भनेका छन् भने त्यो के हुनुपर्छ भन्दाखेरि एउटा अन्ध्यारो सुरुङबाट सुरुङभित्र पसेर संसारलाई देख्छु भनेर कसैले कल्पना गर्छ भने त्यो हुँदैन, त्यो देख्न सकिँदैन। तर यथार्थमा तपाईँ आफैले पनि भन्नुहोस्, जनसमुदायसम्ममा स्पष्ट छन् नेपाललाई अमेरिकाले सहयोग मात्रै गरेको हो, आर्थिक सहयोग हो भने एउटा प्रमाण के हुन्छ भन्दाखेरि नेपालको त 80% जनसमुदायले त यसलाई त अस्वीकार गरिसकेको कुरा सत्य होइन, यो कुरा त सत्य हो नि। त 80% जनताले यसलाई चाहिँदैन, हामी यहाँ ल्याउनु हुँदैन भनिराखेको अवस्थामा पनि लेके घिच भन्ने प्रकारको जो अमेरिकाको दबाब तपाईले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, जुन प्रकारले अमेरिकाले दबाब सृष्टि गरेर जसरी भए पनि नेपालमा यो दिने लिने लागू गर्नुपर्छ भन्ने अमेरिकाको जुन धारणा छ त्यो नै के छ भन्दाखेरि एक प्रकारले प्रमाण छ नेपालको निम्ति उले एउटा प्रकारको हस्तक्षेप बढाउन आउँदैछ भन्ने कुरा त्यो नै काफी प्रमाण छ। यदि कुनै बुद्धिजीवी विश्लेषकहरूले यति कुरालाई मात्रै हेरे भने पनि त्यो कुरा हुन्छ। अनि त्यसपछि अर्को कुरो कानुनी ढङ्गले एमसीसी लागू भएका ठाउँहरूमा नेपालसँग बाँच्ने प्रकारको कानुन भयो भने त्यहाँ नेपालको कानुन होइन अमेरिकाको कानुनबाट चल्नु पर्ने छ, उसको कुरा छ। योलाई के भन्ने, यो के भन्ने, यो केही छैन भन्ने, केही छैन भनेर भएन नि त। अनि त्यसपछि गएर उसले एमसीसी को कतै नेगेटिभ पाटो देखियो भने नेपालीहरूले त्यहाँ मत राख्न पाउने छैनन्, उसको हिसाब किताब आदि इत्यादि सबै नेपालीहरू कसैले हेरफेर गर्न पाउने छैन, सकारात्मक सुझाव बाहेक नकारात्मक टिप्पणी गर्न पाउने छैनन् भन्ने भएपछि यो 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 एमसीसी सही छ भन्ने कुरा त चाहे बुद्धिजीवी हुन् चाहे कोही हुन् त्यो आँखामा पट्टी बाँधेर चाहिँ अन्धकारमा घुमिराखेका मान्छेहरू मात्रै हुन् त्यो भन्ने खाल त्यस्तो लाग्छ तपाईलाई, तपाईको विचारमा? नै हो, सत्य कुरै हो, यो लाग्या मात्रै कुरा होइन। अब म अलिकति अमेरिकाकै विषयमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनकै बारेमा यो बहस पनि त्यही विषयमा अब एउटा राखिएको हुँदा यो त्यही विषयमा नै म अलिकति केन्द्रित हुन्छु। अमेरिका विश्वको अध्यक्ष राष्ट्र हो, हेर्नुहोस् है, विश्वकै अध्यक्ष राष्ट्र हो, ऊ आउन चाह्यो भने जुनसुकै रूपमा पनि नेपालमा आउन सक्छ। अब तपाईहरुले जुन भन्नुभएको छ यो एमसीसी समातेर आयो, एमसीसी समातेर आउन लाग्यो भनेर जुन तपाईहरुको जुन एउटा विरोध छ, एउटा आन्दोलन छ है, यो अलिकति कुतर्क जस्तो भएन र? के अमेरिका आउन चाहे कि एमसीसी मात्र समातेर आउने हो, जुनसुकै रूपमा पनि आउन सक्छ नि? एमसीसी को विरोध किन हजुरहरुको? त्यस्तो कुरा होइन, उसले अहिले एउटा पैसाको प्रलोभनमा पारेर एमसीसी मार्फत नै आउन खोजेको छ, जुन कुनै ढङ्गले पनि आउन सक्छ भन्ने कुरा तपाईको त छ, जुन कुनै तरिका भनेका यही तरिकाहरू हुन्, यिनी कुनै न कुनै तरिका अपनाएर आउने कुरा हो। नेपालमा आउँदाखेरि एमसीसी पकडेर आउँदैछ, यो कुरा यति नै हो। तर अब जुनसुकै तरिकाले पनि आउने भन्ने जहाँसम्मको कुरा हो, आयो भने किन आउने त? हाम्रो स्वतन्त्र राष्ट्र होइन नेपाल, नेपाल कतै असमल राष्ट्र भनेर घोषित भएको राष्ट्र होइन। त यस्तो अवस्थामा अमेरिकाले हस्तक्षेप गर्छ भने त्यसको विरुद्धमा जानु नेपालीहरूको अधिकारको कुरा हो, त्यो जानुपर्छ। किन आउन नदिने भन्ने तर्क यदि तपाईको हो भने तपाईको तर्क त्यो गलत छ। कसैको अन्य मुलुकहरूको कसैको पनि हस्तक्षेप हामीलाई सही हुँदैन। हामी स्वतन्त्र नेपाली,
स्वतन्त्र नेपाल बनाउन चाहन्छौँ, हजुर। त्यसकारण पनि अमेरिकाका विरुद्ध सङ्घर्ष गर्नुको अर्को कुनै विकल्प छैन। हजुर, सङ्घर्षमा अगाडि बढ्नुपर्छ। सङ्घर्ष जारी राख्नु, सङ्घर्ष जारी गर्नुहुन्छ। जारी अब अलिकति यो तपाईँहरूको पार्टीको निर्णयहरूतिर पनि अलिकति फर्क्यौँ शीतलजी। अब एमसिसी लगभग नेपालमा पास गर्ने सम्भावना प्रबल देखिसक्यो। पास गर्छन् जस्तो, अब पास गर्छन् यिनीहरूले है। तपाईँहरूकै दृष्टिकोणबाट पनि तपाईँहरूले अहिले जे भन्नुभयो त्यसले पनि के देखिन्छ भने एमसिसी पास हुने सम्भावना प्रबल भइसक्यो। नेपाल कम्युनिस्ट पार्टीको यो एमसिसी पास भइसकेपछिको निर्णय के हुन्छ? कता जान्छ नेपाल कम्युनिस्ट पार्टी? के कदम उठाउँछ नेपाल कम्युनिस्ट पार्टी नेपाल बचाउनको लागि? यति अलिकति भनिदिनुहोस् न। अब तपाईँले जसरी भन्नुभयो पास हुन्छ भन्ने कुरा करिब ग्यारेन्टी भनिराख्नु भएको छ, त्यतिसम्म हामीलाई लागिराखेको छैन। किनकि आज मैले अघि पनि जस्तै किन अघि पनि भने 80% नेपालीहरूको विरोध छ। सबैले विरोध गरिराखेका छन्। हाम्रो पार्टी सहित 8वटा पार्टीले संयुक्त रूपमा आन्दोलन गरिराखेका छौँ र कोही ती पार्टी संसदमै भएका पार्टीहरू पनि हामीसँग सहकार्य गरेर आन्दोलनमा छ र टोटलमा 80% जनसमुदायहरू चाहिँ यसको विरुद्धमा देखिन्छ। एउटा कुरा यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भनेपछि यत्रो आन्दोलन गरिराखेको बेलामा उनीहरू कसरी पास गर्ने भन्ने कुरालाई अहिले देखिन्छ कस्तो भन्नुहुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस र त्यसको देउवा सरकार पास नगरिकन नहुने भन्ने प्रकारको उनीहरूको स्थिति देखिन्छ। पास गर्नको निम्ति मरिहत्ते गरिराखेको स्थिति छ है। अनि पास गर्नको निम्ति अहिले उसलाई के भइराखेको छ भन्दाखेरि या त केपीसँग मिलेर पास गर्न सकिन्छ या त यही गठबन्धनलाई बचाएर चाहिँ पास गर्न सकिन्छ। के गर्न सकिन्छ? देउबाको ध्यान चाहिँ यही कुरामा केन्द्रित भएको छ र बेला बखतमा घन्टामा मिनेटमा उनीहरू छलफल अगाडि बढाइरहेका छन् र छलफलमा कहाँसम्म भएको देखिन्छ भन्दाखेरि माओवादी केन्द्रबाट छलफलमा केसम्म भएको देखिन्छ भने 1-2टा कुरा गएको देखिन्छ। उनको उद्देश्य चाहिँ चुनाव अगाडि एमसिसी पास गरियो भने जनताबाट नाङ्गिन्छ, त्यसकारण चुनाव पछाडि सार्न पर्छ कि उनको मूल मकसद भनेको यो देखिन्छ है। चुनाव अगाडि गर्न हुन्न, चुनाव पछाडि त गरेकै हुन्न भन्ने प्रकारको देखिन्छ। एउटा कुरा यो भयो। अनि केपी के चाहन्छन् भन्दाखेरि पास गर्नु र नगर्नु धेरै ठुलो कुरो होइन, अन्त गर्नुपर्छ अन्तत केपीको सोचाइ। तर गठबन्धनलाई भत्काएर चाहिँ कसरी यो एमसिसी पास गर्ने र नगर्ने कुरा भन्दा पनि अहिलेको सरकारको गठबन्धनलाई भत्काउने कसरी? गठबन्धनै तकारो बनिएको छ केपीको लागि, तकारो बनिएको छ र गठबन्धन भत्काउने कोसिसमा केपी के अरे अगाडि बढिराखेको स्थिति देखिन्छ। अन्तत के भयो भन्दाखेरि त्यो हुँदै गर्दाखेरि अस्ति 8 गतेको घटना तपाईँले सुन्नुभयो, टेबल भयो। एक प्रकारले टेबल गर्ने बेलामा संसदमा टेबल गर्ने एमसिसी टेबल गर्ने बेलामा प्रचण्डहरूको पनि माधवहरूको पनि सहमति भएर चाहिँ त्यहाँ टेबल गरिएको छ। एक प्रकारले त्यसलाई नेपालको संसदमा टेबल गर्नु पनि राष्ट्रघात हो। राष्ट्रघात नै हो त्यो त गरे। तर यिनीहरू अलिकति पछिल्लो यो समीकरण आदि इत्यादि कुरालाई कसले बचाइराख्ने, कसले फोड्न सक्ने कुरामा गर्ने यस्तो प्रकारको देखा त परेको छ। तर चाहिँ यो गर्दा गर्दै पनि हाम्रो कुरा के हो भनेपछि 80%ले जनताले यत्रो आन्दोलन गरिराखेको बेलामा पास गर्न सक्दैनन् भन्ने हाम्रो ठहर छ। उनीहरूको जति मरिहत्के भए पनि सक्दैनन् भन्ने हाम्रो ठहर छ। गरिहाले भने यही भूमिमा यही भूगोलमा त हो हामी देशलाई बचाउनको निम्ति बरु हामी मर्न तयार हुन्छौँ। अमेरिकाका विरुद्ध र यो देशका दलालका विरुद्ध लड्ने गरेर हामी अगाडि बढ्छौँ। अब यो आन्दोलनको कुरा गर्नुभयो हजुरले, अब एउटा राष्ट्रवादी आन्दोलनको कुरा पनि गर्नुभयो र अब देश बचाउनको लागि हामी मर्न पनि जिउ ज्यान फाल्न पनि तयार भएको कुरा गरिरहँदा अलिकति यो नेपालको आन्दोलन नेपालको राष्ट्रवादी आन्दोलन अथवा राष्ट्रिय आन्दोलनको इतिहास पनि छ बलबहादुरजी। कस्तो छ भन्नुहुन्छ भनेपछि नेपालका विश्लेषकहरू जो बुद्धिजीवीहरूले के भन्ने गरेका छन् त भन्नुहुन्छ भने नेपालको आन्दोलन भनेको एउटा प्रकारको छ जस्तो नेपाली जनता चाहिँ आगो हुन् है। अब यसलाई सुन्नु होला तपाईँले, यो नेपाली जनता चाहिँ आगो हुन्, नेपालको जुन शासन हुन्छ त्यो जहिले पनि ताउलीको रूपमा त्यो आगोमाथि चाहिँ चढाइएको हुन्छ।
त्यो ताउलेभित्र भारतीय पानी हुन्छ हेर्नुहोस् है। यो आगो तलबाट नेपाली जनताले आगो जुन बोल्छ अनि ताउली तातिन्छ, अनि ताउली तातेर त्यही भारतीय पानी चाहिँ माथि उम्लिन्छ र भ्वात्त त्यो आगो मारिदिन्छ। त्यो इतिहासले पनि त्यही देखाइराखेको छ है। जनताले आन्दोलन गर्छन्, राजनीतिक पार्टीहरूले सर्कुलर पठाएर त्यो आन्दोलनलाई मत्थर पार्छन् है। यो सिजनल टाइपको जुन किसिमको यो राष्ट्रवादी छ कि राष्ट्रवाद छ कि नेपालमा, त्यस्तै अवस्था तपाईँहरूका अगाडि यो एमसिसीको विरोध गर्दै गर्दा आयो भने नेपाली जनता जस्तै त्यही माथिबाट खसेको पानीद्वारा निभिएको आगो जस्तो तपाईँहरूले अगाडि आयो भने तपाईँहरूको पार्टीले के गर्छ? त्यो कुरो सत्य होइन। एउटा कुरा के हो भन्दाखेरि नेपाली जनता आगो हुन् र भारतीय पानी आयो भने मारिदिन्छ भन्ने कुरा उसले अहिलेसम्म भारतीय साम्राज्यवादीहरूले गरेको प्रयत्न त त्यो हो। तर त्यस्तो प्रकारका अवसरवादी है, त्यसपछि आत्मसमर्पणवादी जनताका पार्टीका नेताहरू भेटायो भने पटक पटक त्यो गरे पनि छ। तपाईँले के पनि माओवादी जनयुद्धकै कुरालाई हेर्नुभयो भने पनि त्यो सायद त्यहाँबाट त्यो भन्नुभएको होला, त्यो भएको छ। तर त्यस्तो अवस्थामा मात्रै हुन्छ कि जनताको पार्टीको रूपमा आन्दोलनको अगुवाई गर्ने पार्टीको नेतृत्वले आत्मसमर्पण गर्यो, खुट्टा कमायो है, त्यो आन्दोलनबाट ब्याग हुने अवस्थामा पुग्यो र साम्राज्यवादीहरूदेखि डरायो। त्यस्तो अवस्थामा त्यस्ता भएका घटनाहरू छन्। तर हामी के दावाका साथ के भन्छौँ भन्दाखेरि आजको आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व छ। त्यो नेतृत्वसँग अन्य कम्युनिस्ट पार्टीहरू जोडिएर आन्दोलनमा अगाडि बढेका छन्। त्यसलाई साथ दिने तमाम नेपाली बुद्धिजीवीहरू छन्, राष्ट्रवादी शक्तिहरू छन्, देशप्रेमीहरू छन् र पत्रकारहरू छन्। म आज योसम्म पनि भन्न चाहन्छु कि हामीले भनेका छौँ, नेपालका सुरक्षा निकायसँग पनि हामीले के भनेका छौँ भने यो लडाईँ चाहिँ नेपाल र नेपालकै लडाईँ होइन। नेपालका दलाल पुँजीवादीहरू नेपालीका विरुद्ध आएका छन्, त्यो एउटा मुठ्ठीभर शक्ति त आएको छ। तर यो खास लडाईँ के हो भन्दाखेरि नेपाल र नेपाली बिचको लडाईँ चाहिँ होइन। यो नेपाल र नेपालको एउटा स्वतन्त्र शक्ति र एउटा क्रान्तिकारी शक्ति र साम्राज्यवादी शक्ति बिचको यो आन्दोलन हो। त्यसकारण नेपालको सुरक्षा निकाय राष्ट्रलाई बचाउन, देशलाई बचाउन, राष्ट्रवादी शक्तिहरूलाई बचाउन नेपालको सुरक्षा निकाय पनि आज अलिकति सोचेर अगाडि बढ्नुपर्छ, अलिकति जिम्मेवार भएर अगाडि बढ्नुपर्छ, देश बचाउनु पर्छ, राष्ट्र बचाउनु पर्छ। अनि त्यसपछि देशभित्रका अरू कुराकानीहरू हुन्छ। देश बचाउनको निम्ति आज नेपालको सुरक्षा निकाय पनि, बुद्धिजीवीहरू, राष्ट्रवादी शक्तिहरू, कम्युनिस्ट पार्टीहरू, वास्तविक कम्युनिस्ट पार्टीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। हामीले यो कुरो भनिराखेका छौँ र यसमा हामीले राम्रोसँग साथ पाउने सम्भावना पनि हामीले देखेका छौँ। त्यसकारण अहिले त्यस्तो हुँदैन, त्यस्तो लाग्दैन तपाईलाई, किनकि यसको नेतृत्व अब्बल दर्जाको नेतृत्व छ, पार्टीको नेतृत्व छ। त्यसकारण कतै पनि हामी आत्मसमर्पण गर्ने, झुक्ने त्यस्तो प्रकारको कहीँ पनि देखेका छैनौँ। तपाईँका कुरा सुनिरहँदा अहिले जुन नेपालमा जुन एउटा राष्ट्रवादी आन्दोलन, राष्ट्रवादी राष्ट्रको सुरक्षाको विषयमा जुन चासो, चिन्ताको विकास तीव्र गतिमा भइराखेको छ, रातारात त्यसले चाहिँ गुणात्मक रूपमा फड्को मारिराखेको छ। त्यो कस्तो अवस्थामा छ त भन्नुहुन्छ भनेपछि त्यसले कता कता अभिभावक खोजेको जस्तो पनि महसुस हुन्छ है। त्यो विचारले, त्यो राष्ट्रवादी विचारले त्यो राष्ट्र बचाउनुपर्छ, त्यो राष्ट्रलाई सुरक्षा दिनुपर्छ, राष्ट्रपछि नै हामी नेपालीहरू रहने हो भन्ने खालको विचार त्यो एकदमै गुणात्मक रूपमा आगोसरी फैलिएको छ। त्यो आगोसरी फैलिएको विचारले के हो त भने एउटा लिडरसिप पाइराखेको छैन, लिडिङ गर्ने एउटा विश्वसनीय एउटा सङ्गठन अथवा एउटा मोर्चा अथवा एउटा दल अथवा एउटा पार्टी पाइराखेको छैन। यही विषयमा नेपालका जनताले तपाईँहरूको पार्टीलाई विश्वास गर्ने अथवा विश्वास गर्न सक्ने, हामी नेपाललाई लिड गर्न सक्छौँ, नेपाली जनताको विचारलाई लिड गर्न सक्छौँ भन्ने खालका केही भनाइहरू छन् तपाईँसँग? केही छ भने नेपाली जनतालाई भनिदिनुहोस्। मजाले
हामीले अहिले पनि यो आन्दोलनको लिड गरिराखेका छौँ। हामीले लिड गरेकै कारणले राष्ट्रवादी शक्तिहरूले नेपाली जनताले तपाईले भन्नुभयो हामी अभिभावक पाएका छैनौँ कि भन्ने प्रकारको बुझाइमा छन् भन्ने जो गरे संकीर्ण छन् नि त उनीहरू त संकीर्ण छन् कांग्रेस पनि पास गर्दैछ एमाले पनि पास गर्दैछ माओवादी पनि पास गर्दैछ सुन्नु न संकीर्ण छन्। अहिले तपाईले यति मात्रै कुरा गर्नुस् कि नेपालको 80% जनसमुदायहरू एमसीसी को विरुद्धमा छन् यो कुरा हो नि। तर लिडरशिप पाइराखेका छैनन्। तर लिडरशिप नपाएको भएपछि 80% विरुद्धमा हुनै सक्दैनन्। यसको लिडरशिप हामीले गरिराखेका छौँ र यो अन्तसम्म हामीले लिडरशिप गर्छौँ। लिडरशिप गर्नुहुन्छ त्यही हामीलाई लिडरशिपको रूपमा देखेर नै 80% जनसमुदायहरू यसका विरुद्धमा आएका हुन्। अरू केही भन्नुहोस् जस्तो नेपालकी जनतालाई आधार केही दिन सक्नुहुन्छ जस्तो के कस्तो के यसका विरुद्धमा जस्तो नेपाली जनतालाई तपाईँ अहिले प्रश्न पार्ने क्रममा प्रश्न पारिरहँदा नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने आधारहरू के हुन् त्यो अलिकति केही भनिदिनुहोस् न। जस्तो यो आन्दोलनको यो एमसीसी को विरुद्धमा जुन आन्दोलनलाई संरक्षण गर्ने विषयमा नेपाल कम्युनिस्ट पार्टीको खास धारणा के हो अलिकति भनिदिनुहोस्। नेपाल कम्युनिस्ट पार्टीको खास धारणा भनेको त तपाईले हेरिराख्नु भएको छ बुझिराख्नु भएको छ नेपाललाई एउटा स्वतन्त्र राष्ट्र बनाउन पर्छ। नेपालमा एउटा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न पर्छ। त्यसो गर्नको निम्ति हाम्रो वरिपरि कुनै पनि साम्राज्यवादी गिद्ध नजरले हेर्नु दिनु हुँदैन। झन् यही सिलसिलामा चाहिँ यहाँ एमसीसी त ल्याउन दिनु नै हुँदैन र यो ढङ्गले अगाडि बढ्दाखेरि जनसमुदायले जुन प्रकारले हामीलाई साथ दिइराख्नु भएको छ नि यो नै एउटा प्रमाण हो कि जनसमुदायलाई अझ हामी के पनि भन्न चाहन्छौँ भने जुन प्रकारले एमसीसी को कुरा हो देशमा एउटा बेहाल भइराखेको छ। देशमा बाटा खन्ने एउटा डोजर लगाउने विकास गर्यौं भन्ने प्रकारका तर्कहरू पनि दलालहरूले दिइराखेको स्थिति छ। अनि अब गएको चुनावमा उनीहरूले के भन्नुहुन्छ भने सिंहदरबारको अधिकार गाउँ-गाउँमा भने तर त्यसको ठाउँमा आज के आयो भन्दाखेरि सिंहदरबारको भ्रष्टाचार गाउँ-गाउँमा आयो। विकास निर्माणको नाममा खाली बाटोको कुरा लिइराखेका छन् त्यो पनि पहाडी मुलुकहरू के रे जिल्लाहरूमा बाटोको कुरा लिइराखेका छन्। विकास त्यो कुरा होइन नि त। विकास त के हो भन्दाखेरि पहिलो मान्छेलाई गाँस हुन पर्यो, नेपाली जनतालाई बास हुन पर्यो, नेपाली जनताको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुन पर्यो, अनि त्यसपछि नेपाली जनताको रोजगारको व्यवस्था हुन पर्यो। खास नेपाली जनताको विकास भनेको यो कुरा हो। यो कुरा गर्नको लागि हामी नेपाली जनतालाई विभिन्न नेपालमा आउने सङ्घर्षका विभिन्न इस्युहरू सहित लिएर वैज्ञानिक समाजवादमा लिएर जाँदैछौँ। यस्तो अवस्थामा एउटा कसिङ्गरको रूपमा जो आउने यो एमसीसी हो यसलाई त साफ गर्न पर्छ भन्ने प्रकारले हामी अगाडि बढिराखेको हुनाले नेपाली जनताले हामीलाई साथ दिइराखेका छन्। तपाईले भने जस्तो अभिभावकत्व पाएनन् भन्ने कुरा सत्य होइन। नेपाली जनता आज 80% एमसीसी को विरुद्धमा छन्, 80% जनता वैज्ञानिक समाजवादको विरुद्धमा पक्षमा छन् र विदेशमा के रे एउटा गुलामी गरेर एउटा श्रम बेचेर खान बाध्य भएका युवाहरू नेपालमा वैज्ञानिक समाजवाद, नेपालमा गाँस बास कपास रोजगारको व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छन्। त्यसो भएको हुनाले यो कुरा हामीले गरेको र नेपाली जनताको मनसाय पनि उही मिल्न गएको हुनाले हामीलाई अभिभावकको त मान्दै नेपाली जनता त हाम्रो वरिपरि गोलबन्द भइराखेकै छ नि त। अझ यो तीव्र गतिमा गोलबन्द हुन्छ र हामी नेपाली जनतालाई हामी नेपालमा अरू पार्टीहरूले विगतदेखि 2006 सालको कुरा तपाईँ गर्नुभयो। 2006 सालदेखि कम्युनिस्ट भन्नेहरूले पनि त्यसको नेतृत्वहरूले जसरी नेपाली जनतालाई धोका दिए घात गरिराखेका छन् त्यो हामीबाट हुँदैन। त्यो हामीबाट हुँदैन। हामी एउटा स्वच्छ प्रकारको नेपाली जनताको परिवर्तनको अपेक्षा लिएर अगाडि बढेको हुनाले हामी कहीँ झुक्ने र चुक्ने कहीँ पनि छैनौँ। हामी जनतासँग यो हामी प्रतिबद्धता गर्न चाहन्छौँ। अब अलिकति फरक प्रसङ्गमा जाउँ। अब अलिकति प्रतिपक्षीय जस्तो हजुरहरूकै पार्टीको पार्टी र तपाईँहरूको पार्टीको प्रतिपक्षको विषयमा अलिकति कुरा गर्नु पर्यो अझै। जस्तो सिधाजी यो पहिला यो नेपाल यो एमसीसी भन्ने कुरा यो जो विरोध अथवा यो विवादको रूपमा यो जो चुलियो यो पहिला नेपालकै राजनीतिक दलको सरकारले यसलाई चाहिँ अब लिन्छु भन्यो यहाँ चाहिँ
लिन्छु भन्यो। अनि बिचरा अमेरिकाले सारा तयारी गर्यो, अनि सारा तयारी गरिसकेपछि फेरि न लिन्न भन्न सकेको छ, न लिन्छु पनि भन्न सकेको छ। हेर्नुहोस् है, लिन्न भन्ने पनि सकेको छैन, लिन्छु भन्ने पनि सकेको छैन। अब यो परिस्थितिलाई हेरिरहँदा यो भित्र यो लिन्न पनि भन्न नसक्ने, लिन्छु पनि भन्न नसक्ने, यो फेरिमा कसलाई के माना चामल नपुग्या हो? के रहस्य होला यसमा? अलिकति भनिदिनुहोस् न, तपाईँलाई के लाग्छ? के रहस्य होला यसमा? खासमा भयो कस्तो भन्दाखेरि अहिले नेपालका दलाल पुँजीवादी सत्ताका मालिकहरू भनौँ न, दलाल पुँजीवादी सत्ताका मालिकहरू कस्तो अवस्थाका छन् भन्ने कुराले यो सबै कुरा पहिचान गर्न सकिन्छ। हाम्रो देशमा जनयुद्धभन्दा अगाडि एउटा प्रकारको सामन्तवादी सत्ता नै हाबी भएर त्यहाँ सत्ता सञ्चालन भइराखेको अवस्था थियो। हामीले जनयुद्ध गऱ्यौँ, सामन्तवादी सत्ताको अन्त्य गऱ्यौँ है। यो त भएको हो नि, भएको 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध परिणामै त्यही हो। परिणामै त्यही हो, यसको अन्त्य भयो। अन्त्य भइसकेपछि हामीले संसदीय व्यवस्था पनि अन्त्य गर्ने भन्ने जुन उद्देश्य साथ अगाडि बढेका थियौँ, मूल लिडरले त्यो संसदीय व्यवस्थालाई स्वीकार्ने भइसकेपछि सामन्तवादी अवस्थामा रहेका सामन्तवादी चरित्रहरू जो थिए, त्यो सामन्तवादको अन्त्य भइसकेपछि जन्मिएको दलाल पुँजीवादमा, दलाल पुँजीवाद पनि कहाँबाट जन्मियो भन्दाखेरि संसदीय व्यवस्थालाई स्वीकार गर्ने बेला जन्मियो। र त्यो दलाल पुँजीवादी सत्ताको जन्म भइसकेपछि कुनै पनि विश्वका कुनै पनि मुलुकमा तपाईँले हेर्नुहोस्, दलाल पुँजीवादी सत्ता भएका मुलुकहरूमा आफैमा त्यो देशका शासकहरूले सत्ता सञ्चालन गर्ने क्षमता राख्दैन। कहीँ पनि विश्वमा, नेपालमा आज त्यही भएको छ। यिनीहरू दलाल पुँजीवादी सत्ताका मालिकहरू बनेका छन्, सामन्तवादी चरित्र ल्याएर त्यहाँ पुगेका छन्। त्यसकारण आफैमा सत्ता सञ्चालन गर्ने शक्तिमान मान्छेहरू दलालहरू हुँदैनन् र छैनन्। त्यो अवस्थामा उनीहरू के गरिराख्छन् भन्नुहुन्छ भने जो सत्तामा पुग्यो त्यसले आफ्नो सत्ता बचाउने कोसिस गरिरहन्छ। सत्ता बचाउनको निम्ति विदेशी प्रभुहरूलाई गुहार्ने, विदेशी प्रभुहरूको पूजा गर्ने, विशेष गरेर अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवादहरूको पूजा गर्ने र उनीहरूको आड भरोसामा आफ्नो सत्ता टिकाउने खेल यति मात्रै हुन्छ। यसो गर्ने बेला यिनीहरू के गर्छन्? देशका नदी नाला बेच्छन्, देशका सम्पूर्ण पहाडहरू, आज सुर्खेत जाजरकोटका डाँडा हेर्नुभयो भने सब बेचेका छन्, विदेशीहरूको नाममा छन्। तिनीहरू के खानेको लाइसेन्स भएर ल्याएर महत्त्वपूर्ण डाँडाहरू त्यो गरेका छन्। अनि यिनीहरूले आफ्नो चाहिँ देशको सम्पत्ति बेच्ने, जनता बेच्ने, श्रम बेच्ने, सारा बेच्ने र आफूले पैसा कुम्ल्याउने र विदेशी प्रभुहरूको निगाहमा आफ्नो सत्ता टिकाइराख्ने, यो मात्रै उद्देश्य हुन्छ। र जनतालाई कहिल्यै पनि जनतालाई शक्तिमान जनता बन्न नदिने, सधैँ गरिबीको अवस्थामा छायामुनि राखिरहने। त्यो किन गर्ने भन्दाखेरि आफ्नो सत्ता चाहिँ बचाइराख्न, उनीहरूलाई सर्वश्रेष्ठ हुन नदिन, अन्तिमसम्म शोषण गरिरहने र शोषण गर्नको निम्ति गरिबीको छायामुनि राखिरहने। उनीहरूसँग यो सारत्व भएको हुनाले उनीहरू जो सरकारमा प्रधानमन्त्री हुन्छ त्यो जान्छ अमेरिकासँग गुहार्छ। त्यही अवस्थामा विभिन्न प्रकारका नेपालको लागि आपत्तिजनक सम्झौताहरूको सुरुवात हुन्छ। त्यो यिनीहरूले गरेका हुन् र त्यही गरेका हुन् र आज उनीहरू एमसीसीको विरुद्धमा ठाडो रूपले उत्रिन कोही पनि सकेका छैन, सक्दैनन् पनि। त्यसकारण यो त निर्णायक शक्ति जनता नै हो, त्यसको कमान हामीले गर्छौँ, अगाडि बढ्छौँ। नेपालमा संसद त्यो अँध्यारो सुरुङमा 2-4 जना मुठ्ठीभर मान्छेले पास गरे भने पनि नेपालमा यसको लागू हुन चाहिँ हामी कुनै हालतले पनि नेपालीको तागतमा दिँदैनौँ। अब अलिकति प्रसङ्ग बदलौँ शीतलजी। अब जस्तो अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यसपछि एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै गर्दा
प्रचण्डकै कमान्डमा लामो समय कम्युनिस्ट आन्दोलनमा अथवा जनयुद्धमा सहभागी हुनुभयो, बस्नुभयो, एउटा भाग्यले एउटा बाँच्नुभयो। अहिले तपाईँसँग एउटा सादा बहसमा हामी चाहिँ अब बहस गरिराखेका छौँ। अलिकति ती दिनहरूलाई सम्झिँदा र यी अहिलेका प्रचण्ड, ती त उहिलेका प्रचण्डलाई सम्झिँदा र अहिलेका प्रचण्डलाई सम्झिँदा म अहिलेको प्रचण्डको बारेमा अलिकति तपाईँलाई चाहिँ कुरा गर्न चाहन्छु। यो प्रचण्डलाई परिपक्व रूपमा थाहा छ कि एमसिसी नेपालमा पास हुन्छ भन्ने कुरा उनलाई थाहा छ, किनभने उनले नै स्वीकारेको एमसिसी हो है। यो विश्लेषकहरू यो अलिकति जानिबकारहरू भन्छन् गाउँले जनताहरूले यस्तो केही बुझेका छैनन्, तर प्रचण्डले के थाहा छ प्रचण्डलाई भनेपछि यो एमसिसी नेपालमा मैले पास गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा छ। थाहा हुँदै पनि उनले एउटा हावामा चित्र कोरेर चाहिँ यो चित्रमा मुक्का हान भनेर चाहिँ अब नेपाली जनतालाई चाहिँ मुक्का हान्न लगाइरहेको जस्तो अहिले अब तपाईँहरूकै आन्दोलनमा पनि सहभागी भएर बानेश्वरमा चाहिँ ढुङ्गा फुटाल्ने अनि चाहिँ त्यो बाटाका तिनी रेलिङ भत्काउने काम चाहिँ भइरहेछ, पुलिसलाई ढुङ्गा हान्ने काम पनि भइरहेछ। यति खालको यो प्रचण्ड यति तलसम्म गिरेका हुन् कि यस्तो पनि गर्न सक्छन् प्रचण्डले? कि हावामा चित्र बनाएर नेपाली जनतालाई मुक्का हान्न लगाउने काम यस्तो पनि गर्न सक्छन् प्रचण्डले? के लाग्छ तपाईँलाई? तपाईँ त लामो समय प्रचण्डको नेतृत्वमा बस्नुभयो नि त, भनिदिनुहोस्। हामी अपेक्षा गरौँ प्रचण्ड पार्टीको एउटा विद्यार्थी सङ्गठन अनि त्यसपछि युवा सङ्गठन आन्दोलनमा आएको छ। त्यो प्रचण्डकै योजनामा त्यो आन्दोलनमा आएको छ र दिनै चाहिँ प्रदर्शन, विरोध प्रदर्शन आदि इत्यादि गरिराखेका छन्। तर प्रचण्डले संसदमा छन्, तिनीले त्यहाँ सङ्घर्ष गरिरहेछु भन्ने प्रकारले आफूलाई देखाइराखेका छन्। अपेक्षा गरौँ, आशा गरौँ, आह्वान गरौँ प्रचण्डजी सकेसम्म राष्ट्रघाती सम्झौताको पक्षमा नरहनुहोस्। हिजो गल्ती गर्नुभएको भए पनि तपाईँ फर्किनुहोस् र यसका विरुद्धमा एकाकार भएर हामी यसका विरुद्धमा जाउँ। हामी यो प्रचण्डलाई हामी अनुरोध गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। यो एउटा अपेक्षा, एउटा आशाको कुरा हो। तर चरित्रको हिसाबले हेर्ने बेलामा उनीले अत्यन्त घिनलाग्दो, अत्यन्तै त्यो दर्दनाक प्रकारको चाहिँ द्वैत चरित्र देखाएका छन्। यस्तो हुनुहुन्न मान्छे, यो त सुहाउने कुरै होइन, यो हुनुहुन्न। उहाँले हिजो अब फेरि अहिले त गर्न के लाग्नु रहेछ भने सङ्कल्प प्रस्ताव गरौँ। सङ्कल्प प्रस्ताव गरौँ, अहिले नै एमसिसीलाई अब थाँती राखेर हामी अगाडि बढौँ, यस्तो प्रकारको गर्नुभएको रहेछ कि। नेपाली काङ्ग्रेसको नेतृत्व भएको बेलामा एमालेको सक्रिय सहभागितामा के अरे महाकाली बेच्ने बेलाको केही महिना अगाडि त्यहाँ पनि सामान्य विवाद हुँदाखेरि सङ्कल्प प्रस्ताव नै लिएका थिए। त्यहाँ सङ्कल्प प्रस्ताव पास गरे अनि त्यही सङ्कल्प प्रस्तावबाट के गरे भन्दाखेरि पछि महाकाली सन्धिमै पुगे। महाकाली सन्धिमै गएर टुङ्ग्यो सङ्कल्प। अहिले पनि यदि प्रचण्डले भनेको कुरा नेपालको पक्षमा छैन भन्दाखेरि सङ्कल्प प्रस्ताव नै पास गरेर प्रचण्डहरूले अहिले चुनावलाई अगाडि बढाउने दुस्साहस गर्ने हुन् भने पनि नेपाली जनताको खबरदारी छ, हाम्रो खबरदारी छ। सङ्कल्प प्रस्ताव भनेको एउटा षड्यन्त्रमूलक ढङ्गबाट भित्र घुसाउने त्यो योजना हो। त्यो गर्नु हुँदैन। किन जनतालाई ढाँट्ने, किन जनतालाई अन्यलमा पारेर चाहिँ दिग्भ्रमित पार्ने, त्यो गर्नु हुँदैन। त्यो नगरून् भन्ने कुरो पनि हामी चाहन्छौँ। र यो चरित्रको हिसाबले तपाईँले जे सोध्नु भएको छ यो त घिनलाग्दो नै छ, घिनलाग्दो नै मान्नु, एकदम घिनलाग्दो। यो मान्छेले यही पेरिफेरी अझै अलिक यही चरित्रकै पेरिफेरीमा रहेर कुराकानी गर्दाखेरि यो त्यति बेला अब कता हामी पनि माओवादी होइन, अब माओवादी प्रचण्डकै नेतृत्वमा जनयुद्धमा अलिकति होमिएको कार्यकर्ता म पनि र तपाईँजना एउटा अब केन्द्रीय तहमै बसेर काम गरिरहेको एउटा लिडर होइन हुनुहुन्थ्यो। यो त्यति बेला पनि प्रचण्डको द्वैत चरित्र अलिकति बाहिर आएको जस्तो अहिले महसुस हुन्छ। तपाईँलाई भएको छ कि छैन? जस्तो भारतबाटै उहाँले चाहिँ गोलीगोठा ल्याएर हामीलाई चाहिँ पड्काउ भनेर दिनुहुने छ, अनि भारतकै विरुद्धमा फेरि हामीलाई चाहिँ सुरुङ खण्ड पनि लगाउनु भयो। तपाईँ हामीले खनेका सुरुङ पनि अहिले पनि जीवितै छन्। यो यस्तै किसिमको द्वैत चरित्रले प्रचण्डलाई कहाँ पुर्याउला? यो प्रचण्ड के का लागि गर्दैछन् यस्तो काम र कहाँ पुर्याउला? के लाग्छ तपाईँलाई? अलिकति भनिदिनुहोस्, प्रचण्डलाई पुग्ने कहाँ हो?
नै जनयुद्धको टोटल कुरा भन्नुहुन्छ भने जनयुद्धमा प्रचण्डले इन्डिया बसे पनि नेपाल बसे पनि जहाँ बसे पनि जनयुद्धको कमान्ड ठिक ढङ्गले नै गर्नुभएको कुरा चाहिँ हामीलाई महसुस हुन्छ। अब भित्रभित्र हामीसँग नदेखाउने कुरा के थियो त्यो युद्धकालभरि देखिएन, त्यो केही थियो होला या थिएन होला, त्यो जे होस् के त सकिएपछि देखियो नि त, गोलीबार हुँदैबाट आउँदो रहेछ त, सुरुमा हामीलाई उसको विरुद्धमा खनाए हो। जनयुद्धको कमान्ड ठिक ढङ्गले नै गर्नुभएको थियो र हामी जनयुद्धमा ठिक ढङ्गले नै प्रस्तुत हुँदै अगाडि बढ्यौँ, सङ्घर्षमा सामेल हुँदै अगाडि बढ्यौँ, उहाँकै योजना मुताबिक हामी अगाडि बढ्यौँ। जब शान्तिपूर्ण कालमा आइसकेपछि तपाईँले भने जस्तो उहाँको हामी त के भन्छौँ भन्दाखेरि आत्मसमर्पणवादी चरित्र देखा पर्यो है। अब एउटा त्यस्तो प्रकारको कि एकदम कति अन्तर्घाती भन्नुहोस् न, अन्तर्घाती र आत्मसमर्पणवादी चरित्र देखा पर्यो। विचारलाई तिलाञ्जली दिनुभयो र संसदीय व्यवस्थामा लिप्त हुनुभयो र भारतीय साम्राज्यवादको सामु लम्पसार पर्नुभयो। यो कुरा देख्दाखेरि हिजैदेखि कस्तो थियो होला भन्ने सोच्ने त विषय भयो। प्रत्यक्ष कमान्ड गर्ने बेलामा जनयुद्धभरि ठिकै कमान्ड गर्नुभएको थियो भन्ने अनुभूति हुन्छ। त पछि चाहिँ खराब गर्नुभयो। त्यो भएर त हामीले त कैयौँ विरोध पनि गऱ्यौँ। पार्टी एउटै छैन बेला हामीले मसाल जलायौँ प्रचण्डका विरुद्धमा। अनि हामी उहाँले चाहिँ कम्युनिस्ट आन्दोलनको झन्डा यति पनि भन्न सकिन्छ कि हामीलाई प्रचण्डले शान्तिपूर्ण कालमा आइसकेपछि क्रान्तिकारी शक्ति हो, त्यसलाई के गर्न सक्नु भएन भने भ्रम पारेर चाहिँ आफैसँग सती लिन चाहिँ सक्नु भएन। यदि हामी नफुट्दियौँ भने आज नेपालमा जनताको अगाडि नेपालको रक्षाको निम्ति, नेपालीको रक्षाको निम्ति कम्युनिस्ट पार्टीको झन्डा उठाएर अगाडि बढ्ने कुनै शक्ति हुन्थ्यो? त्यो हुन्थेन नि। हामी यसकारण गर्व गर्न चाहन्छौँ, हामी नेपालमा सच्चा क्रान्तिकारी एउटा कम्युनिस्ट पार्टीको रूपमा प्रचण्डबाट विद्रोह गरेर हामीले नेत्र विक्रमचन्द्र विप्लवको नेतृत्वमा जब पार्टी गठन गऱ्यौँ नेपाली जनता आशावादी भयो। नेपाली फेरि हामीले जीवन दियौँ, क्रान्तिकारी आन्दोलनलाई हामीले जीवन दियौँ र हामी अगाडि बढिराखेका छौँ। यसकारण अब प्रचण्डको त्यति बेलाको कुरा मैले भने होइन, त्योभन्दा यता उहाँ अर्कै पार्टीको मान्छे हो, के गरिराख्नु भएको छ दुनियाँले देखिराखेको छ। उहाँका सबैले यसको धेरै व्याख्या गर्नु पर्दैन, त्यस्तो अरू ठ्याक्कै केही भन्नुपर्छ जस्तो लाग्दैन किनभने सबैले देखिसक्यो, सबै सर्लङ्गै छ। अब यो एमसिसीकै कुरातिर जाउँ अलिकति। अब एमसिसी तपाईँहरूले अब अलिकति कुरा राख्दा तपाईँहरूको कुराका ट्र्याकहरू सुनिरहँदा हेरिरहँदा के देखिन्छ भनेपछि एमसिसी सकेसम्म पास नभए हुँदो भन्नेमै केन्द्रित हुनुहुन्छ र आन्दोलन पनि त्यसैमा केन्द्रित छ। एमसिसी पास नहुँदा पनि है नेपालको एउटा छवि छ नि, क्रेडिबिलिटी के एउटा छ नि, चिनारी एउटा पहिचान छ नि, नेपाल एउटा स्वाधीन राष्ट्र हो है। अनि चाहिँ अब तपाईँले अघि नै भने जस्तै त्यो कसैसँग संलग्न छैन, असंलग्न छ भन्ने जुन किसिमको एउटा विश्व सामु एउटा जो विश्वसनीयताको जो विकास भएको छ त्यो यो एमसिसीकै कारणले त्यो विश्वसनीयता माथि प्रश्न चिन्ह खडा हुने भयो क्या। यहाँ हेर्नुहोस् है, त्यो पनि उठ्न प्रश्न चिन्ह खडा हुनसक्छ किनकि अब कतिपय मुलुकले के भनिदिने भयो त्यो होइन है नेपाल चाहिँ असंलग्न राष्ट्र होइन, चीनसँग संलग्नै छ, चीनकै इसारामा चाहिँ एमसिसी स्वीकार गरेन भन्ने खालको वातावरण पनि विश्व सामु यो जन्मेला जस्तो देखिन्छ एमसिसी पास नहुँदा पनि है। के लाग्छ तपाईँलाई यो एमसिसीले नेपाललाई कति खाडलमा पुर्याउँछ, कति उचाइमा पुर्याउँछ पास हुँदा नहुँदा? के लाग्छ तपाईँलाई? हाम्रो विश्वसनीयताप्रति प्रश्न चिन्ह खडा हुने खालको यो अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? पहिलो कुरा हाम्रो मनसाय कुनै पनि केही गरेर पास नभए हुन्थ्यो भन्ने मात्रै कुरा होइन, त्यो भनेको प्रतिक्रिया जनाउने कुरा मात्रै हुन्छ। हामी पास गर्न नदिने एउटा शक्तिको रूपमा अगाडि बढाएका छौँ, दिन्नौँ भन्ने कुरा हाम्रो कुरा हो। हामी पास गर्न दिन्नौँ, पास गरिसकेपछि हामी त्यसलाई लागू गर्न दिन्नौँ, यो कुरा हाम्रो कुरा हो, नेपाली जनताको कुरा हो। यो कुरा एउटा स्पष्ट गरौँ। दोस्रो कुरा विश्वसनीयताको कुरा छ नि, भन्नेले जे पनि भन्छ संयुक्त के अरे विभिन्न राष्ट्रहरूबाट नेपालको निम्ति सहयोगको कुरा त निशर्त ल्याउने सहयोगको कुरा त
हामीले ल्याइ पनि राखेका छौँ। हजुर हजुर अमेरिकाले नै पनि हजुर अमेरिकाको कानुन नेपालमा हाबी हुने गरी नेपालको कानुनमाथि हाबी हुने गरिकन गर्दैन त्यो भने हजुर कसले कुन मुलुकले हजुर। कुन देशले नेपालमा सहयोग गर्ने बेलामा नेपालको संसदबाट 2/3 बहुमतले अथवा बहुमतले पास गराएको कहाँ छ इतिहास? हजुर हजुर छैन नि, छैन त्यो त नेपाललाई दबाउन गरिएको कुरा हो। यस कारण हामीले यसलाई अस्वीकार गर्दै अगाडि बढेका कुरा हो र यसले नै विश्वबाटै हामी एउटा विश्वास गुमाउँछौँ भन्ने जुन कुरा छ कुतर्क हो। त्यो एमसीसी पास गर्नको निम्ति मरिहत्या गरेको कुरा हो। त्यो कुतर्क हो। त्यो कुरा कुतर्कको पछि नलाग्नुहोस्। हामी केही बाधा पर्दैन। एउटा कुरा यो। दोस्रो कुरा एमसीसी चीनकै कारणले चाहिँ नेपालमा चीनले प्रेरित गरेर हामीले एमसीसीको विरुद्धमा उठेको नेपाली जनता, त्यो कुरा पनि सत्य होइन। त्यो कुनै हालतमा केही सत्य होइन। त्यो त कुरा के मात्रै हो भन्नुहुन्छ। आज नेपाल आज अमेरिका र चीन आमुन्ने सामुन्ने आएको चाहिँ देखिन्छ। नेपालको विषयलाई लिएर आएको चाहिँ देखिन्छ। तर त्यो आउनुको कारण नेपालमा एमसीसी पासै नगर भनेर चीनले भनेको कारणले आएको कुरा होइन। चीन सानसुन चुपचाप बसिराखेको अवस्थामा अमेरिकाको एउटा के अरे परराष्ट्र मन्त्रालयको प्रवक्ताले त्यहाँ पत्रकार सम्मेलन गरेर के भन्यो भन्नुहुन्छ भन्दाखेरि नेपालमा एमसीसी पास चाहिँ हुन्थ्यो, तर चीनले चाहिँ उक्साएर बाधा व्यवधान खडा गर्यो। चीन चुप छ। कुनै पनि चीनको केही बोलेको प्रमाण छैन त्यति बेलासम्म। त्यो भन्यो एउटा कुरा। अर्को कुरा के भन्यो भन्नुहुन्छ भने त्यही पत्रकार सम्मेलनमा उसले के भन्यो भन्दाखेरि यो के अरे हिंसात्मक प्रदर्शन स्वीकार्य छैन। त्यो हामीलाई भने हो कि अमेरिकाले। त्यो हामीलाई हाम्रो पार्टीलाई मात्रै भन्दा पनि संयुक्त रूपमा जहाँ हाम्रो पार्टी सहित अरू पार्टीको पनि छ आन्दोलनलाई भन्यो हिंसात्मक प्रदर्शन अस्वीकार्य छ र हिंसा भट्काउने प्रकारको हिंसा निम्त्याउने प्रकारको अभिव्यक्ति हामीलाई अस्वीकार्य छ भनेर चाहिँ भन्यो। दुईटा कुरा त्यो भन्यो। त्यो भनेको अनाकमा यो हिंसात्मक गतिविधि चाहिँ नेपालीहरूले गरिराखेका छन्। त्यो हामीलाई आन्दोलनकारीहरूले गरिराखेका छन्, यो अस्वीकार्य छ भनेर भन्यो। अनि अनाहकमा त्यो गर्न लगाउने हिंसामा उतार्ने मनसायको पनि हामी विरुद्ध छौँ भनेको। अनि त्यो अनावश्यक रूपमा चीनलाई अंकित गरेर भन्यो। अनि त्यसो भनेपछि चीनले बोल्नु पर्दैन, स्वाभाविक रूपले बोल्नु पर्दैन। अनावश्यक रूपमा चीनलाई आरोप लगाउँदै गरेपछि चीनले त त्यसको बदलामा त बोल्नु पर्यो त। त अहिले देखिया छ आमुन्ने सामुन्नेको स्थिति देखिया छ। कुरो त दुःखद नै हो होइन? नेपालको भूमिमा चीन र अमेरिका आमुन्ने सामुन्ने आउने कुरै दुःखको कुरा हो। तर यो वातावरण चीनले होइन, यो वातावरण त अमेरिकाले बनाएको कुरा हो। तपाईँ यहाँ स्पष्ट हुनुहोस् न। नेपाली जनता स्पष्ट हुनु पर्यो, नेपालका राष्ट्रवादी शक्तिहरू स्पष्ट हुनु पर्यो, सबै कम्युनिस्ट पार्टी स्पष्ट हुनु पर्यो कि यो वातावरण चीनले बनाएको कुरा होइन, अमेरिकाले बनाएको कुरा। त्यसकारण आज चीन र अमेरिकाको हामीले यही भनेका त छौँ नि त। नेपाललाई एउटा युद्ध रणभूमि बनाउने अमेरिकाको योजना यो त पुष्टि हुन लागिसक्यो नि। अहिले अमेरिका र चीनको बिचमा जो टक्कर पर्दैछ नि यो त पुष्टि भइसक्नु लाग्यो। हामीले कहाँ ढाँटेर भनेका छौँ त यही स्थिति रोक्नको निम्ति अझै पनि एमसीसी चाहिँ कुनै हालतमा पनि यहाँ पास हुन दिनुहुन्न भन्ने संकल्प गर्नु भएको एकदम संकल्प नै छ। अब शीतलजी अलिकति एमसीसीको विपक्षमा त अब धेरै कुराहरू भयो। अलिकति एमसीसी भित्रका नराम्रा कुराहरूको बारेमा चाहिँ तपाईँहरू चर्चा गर्नुभयो। अब चर्चा भए, प्रश्नावलीहरू, अब प्रश्न उत्तर पनि भए। एमसीसी भित्र राम्रा कुराहरू पनि लेखिएका छन्, जस्तो 300 किलोमिटर चाहिँ 400 केबी क्षमताको विद्युत प्रसारण लाइन चाहिँ विस्तार गर्ने भन्ने पनि रहेछ। अब हाम्रो चाहिँ अब हामी नेपाल चाहिँ जलस्रोतको धनी देश, भोलि हामीले चाहिँ अब जलस्रोतबाट जलविद्युत उत्पादन गरेर हामीले पनि अब विदेशी बजारमा बेच्नै पर्ने होला।
यो एमसीसीमा भनेका कुराले हाम्रो जुन जलस्रोतको धनी देश जो जो जलस्रोतबाट उत्पादन गर्न सक्ने त्यो विद्युतहरू छ, त्यो उत्पादन भएको विद्युतलाई विदेशी बजारमा बेच्न त त्यो ट्रकमा लादेर पनि लान नसकिने है, त्यो बसमा पनि पठाउन नसकिने, डोकोमा हालेर पनि बेच्न नसकिने, यो एमसीसी भित्रको यो 300 किलोमिटर लामो, यति लामो 400 केबी क्षमताको विद्युत प्रसारण लाइन पनि बनाउने भन्ने यो सम्झौतामा रहेछ। यो विषयमा त तपाईँहरूले कहिले कुरा गर्नु भएन नि? के हो, राम्रो पक्षलाई कोट्याउने? राम्रो पक्ष नै होइन यो, राम्रो पक्ष होइन। मैले विकासको सन्दर्भमा मैले भने पहिलो कुरो नेपालीलाई चाहिएको 400 केबीको प्रसारण लाइन होइन, बिजुलीको लाइन होइन। नेपाली जनतालाई चाहिएको के हो भने गाँस हो, बाँस हो, अनि त्यसपछि कपास हो, शिक्षा र स्वास्थ्य हो, रोजगारी हो। रोजगारी त्योसँगै अभिन्न ढङ्गले आइराखेको छ कि आज नेपालका लाखौँ युवाहरू विदेशमा भौतारी राख्नु परेको छ। यो चिज चाहिएको हो। पहिलो कुरा यो उनीहरूले त्यो गर्ने भनेको नेपालको विकास नै, जो नेपालको वस्तुस्थितिसँग विकास त एउटा खालको हो, तर नेपालको यथार्थ धरातलमा काम लाग्ने प्रकारको विकास त्यो होइन। त्यो एउटा कुरा त्यो भयो। अर्को कुरो यो ठुलो क्षमताको बिजुली उत्पादन गर्ने प्रसारण लाइन बनाउने कुरा तपाईँको निम्ति गरेको होइन, उसले उसकै निम्ति गरेको। यो कुरा भन्नुहोस्, हामीले अघि पनि जस्तो उदाहरणको लागि कस्तो भन्दाखेरि विश्व बजार व्यवस्थापनको निम्ति चीनको लाइन रोक्ने योजनाका साथ यो प्रसारण लाइनको कुरा गरिराखेको हो अमेरिकाले। त्यसरी आएको कुरा हो। यो त चीनका विरुद्ध त स्वतः छ, हामीले अघि पनि भन्यौँ। त त्यो हुने बेलामा त्यसरी गरेको हुनाले यो नेपालीहरूको निम्ति उपयोगी हुन्छ कि हुन्न भन्दाखेरि हाम्रो निम्ति नेपाली निम्तिको सीमित भ्रम छर्ने प्रकारको उपयोग भए तापनि त अत्याधिक विदेशी शक्ति, साम्राज्यवादी शक्तिको निम्ति उपयोग हुने भएको हुनाले यसलाई नेपालको विकास मान्न सकिँदैन। अर्को कुरा भन्नुहोस्, पैसाको कुरा पनि गर्छन् मान्छे, कति करोड, 56 अरब 58 अरब, कति 60 अरब भन्छन्, कसैले 50 अरब भन्छन्। यस्तो पैसाको कुरा गर्छन्। यो पैसा नै सबै थोक हो भनेर नेपालका दलालहरूले आज पनि राखेका। अमेरिकाले 50 अरब पैसा दिने होइन, यो पैसा नै सबै थोक हो, यो नभए हुँदैन भनेर भन्छन्। तर नेपालको पैसाको कुरा गर्नुहुन्छ भने एनसीएलले एउटा उदाहरण मात्रै एउटा दिउँ, एनसीएलले नतिरेको अहिले हाल फिलको 72 करोड पैसा ल्यायो हुँदैन पैसा? आखिर 52 करोडबाट 72 करोड धेरै हो। अनि त्यो 72 करोड के अरे त्यहाँ हिँडेमेना गरेर खाना दिने, त्यत्तिकै छोडिदिने, जो नेपालको पैसा हो, जो आफ्नै पैसा त्यो छोडिदिने, अनि त्यहाँ गएर भिख मागेर ल्याएको पैसालाई ठुलो देख्ने। अर्को कुरा भन्नुहोस्, अर्को कुरा अब स्थानीय तहको चुनावको घोषणा गरेर आएका छन् है। यहाँ देखिन्छ स्थिति कस्तो भन्दाखेरि पहिला पनि योभन्दा पहिलाको चुनावहरूमा नेपालमा 80% भनौँ त्यति बेला 80% चुनाव दलालले र ठेकेदारहरूले जिते। इमानदार जनताले कोहीले जितेनन्। त्यति बेलाको नमुनाको कुरा गर्दाखेरि एउटा वडा अध्यक्ष हुने बेला जित्ने बेलामा करिब 20 लाखदेखि 50 लाखसम्म खर्च गरे रेकर्ड छ। त्यही कारणले यिनीहरूले अहिले त्यसको डबल टेबल भ्रष्टाचार वडा अध्यक्षहरूले पनि गरिरहेछन्, यो गरिरहेछन्। अनि यो भ्रष्टाचार हुने पैसालाई रोक्ने र चुनावमा अनावश्यक रूपमा खर्च गर्ने अरबौँ पैसालाई रोक्ने भने नेपालमा पैसा छैन। नाटक बाहिर विदेशीलाई पोस्नको निम्ति आफ्नो सत्ता अड्याउने र अनि अमेरिकालाई खुसी पार्नको निम्ति गरिएको परपञ्च सिवाय अर्को केही पनि होइन र अमेरिकाबाट आउने यो एमसीसीबाट नेपाली जनतालाई एक मुठी पनि कुनै केही फाइदा छैन। अब शीतलजी, अब आफ्नो व्यस्त समयका बावजुद पनि राप्तीपहचान.com को निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभयो। अब कतिपय
भए अब यो कुराकानी बहस हुँदै गर्दा कस्तो हुन्छ त भनेपछि यो पत्रकारले यो कुरा पनि अलिकति सोध्दै हुँदो मलाई यो पनि भन्न मन लागेको थियो यो प्रसङ्ग त उठाइलिएन भन्ने खालको अलिअलि मनभित्रभित्रै कहिले कहिले चाहिँ खेलिराखेको हुन्छ कि त्यस्तो केही छ तपाईँलाई जस्तो तपाईँले मैले उठाउन बिर्सेको तपाईँले भन्नै मन लाग्यो केही कुरा छ भने भनिदिनुहोस्। होइन, तपाईँको योजना अनुसार तपाईँले जति क्वेसन आज तयार गर्छु भन्ने तपाईँलाई लागेको थियो त्यो अनुसार तपाईँले सोध्नुभयो होला। म नेपाली जनतालाई केवल के भन्छु भने तपाईँ पनि यही सेरोफेरोमै आउनु भएको छ। आज नेपाली जनतालाई एकदम सोचेर विचार गरेर एमसिसीका विरुद्ध सम्पूर्ण नेपाली जनताहरू केन्द्रित हुन आजको आवश्यकता हो र भइराखेको पनि छ। राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, कम्युनिस्ट पार्टीहरू र सबै नेपालीहरू एमसिसीका विरुद्ध केन्द्रीकृत भएर यसलाई फेल गराउने सङ्घर्षमा तपाईँ हामी सबै विजय हौँ। नेपाल विजय हुन्छ, नेपाल रहन्छ, नेपाल बच्छ, नेपाली रहन्छन्। यसो भयो भनेपछि भोलि देशभित्र गर्नुपर्ने तपाईँ हामी जनसमुदायको बिचमा रहेर के गर्नुपर्ने कामलाई अगाडि बढाउँला। सम्पूर्ण नेपाली जनताहरूलाई, राष्ट्रवादीहरूलाई, अझ सुरक्षा निकायका मित्रहरूलाई पनि हामी भन्न चाहन्छौँ काठमाडौँमा अस्ति को आन्दोलनमा एकजना मान्छेलाई गोली लाग्यो। सुरक्षा निकायका मित्रहरूले त्यो नगर्नुहोस्। तपाईँ नेपाली हो, तपाईँ पनि नेपालमा नेपाल बस्नुपर्छ भन्ने सोचमा कहीँ न कहीँ होला। यदि नेपालका दलाल पुँजीवादीहरूको पछि लाग्ने होइन भने नेपालप्रति तपाईँको पनि माया होला। तपाईँ त्यसो गर्नु हुँदैन। यो राष्ट्रवादी राष्ट्रको निम्ति गरिने एउटा राष्ट्रघाती एउटा सम्झौताका विरुद्धमा तपाईँ पनि एक भएर अगाडि बढ्न पर्छ। तपाईँको भूमिका के होला त्यो भोलि आन्दोलनले निर्धारण गर्दै गर्ला। तर नेपालप्रति माया गर्नुहोस्, नेपालीलाई माया गर्नुहोस्, नेपाल बचाउने काम तपाईँहरूले पनि गर्नुहोस्। नेपाली जनता चाहिँ अगाडि बढ्छन्। यसको नेतृत्व ढुक्कताका साथ एउटा निर्धक्क प्रकारले हामी गर्छौँ। गरेर नेपाललाई बचाउन हामी सक्षम हुनेछौँ। यही कुरामा सबै नेपाली जनता आशावादी भएर अगाडि बढ्नुहोस्। यसैमा नेपालको र नेपालीहरूको हित छ। मैले भनेको कुरा भन्न चाहेको यति हो। हजुरलाई धन्यवाद। धन्यवाद। काट्यो भयो।